नमस्कार भाइ बहिनीहरू, म पुनः फेरि म्याथको क्लासको लागि उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर पढ्दिनु होला। भाइ बहिनीहरू, आज म क्लास 10 को म्याथ एक्सरसाइज 9.2 पढाउँदैछु। अस्ति मैले 9.1 पढाएँ, आज 9.2 पढाउँदैछु। त्यसमा 6D को 2 मार्क्सको सी एक्जाममा अथवा 10 क्लासको अन्तिम एक्जाममा सोध्ने गर्छ। भाइ बहिनीहरू, किताब पठाउनु होला, हामी लगभग सबै क्वेसनहरू सल्भ गर्ने प्रयास गर्नेछौँ। क्वेसन नम्बर 1 मा छ भाइ बहिनीहरू, यसको क्वेसन नम्बर 1 मा छ सिम्प्लिफाई छ, सरल गर्नुहोस् भनेको छ। एमपी सिम्प्लिफाई छ, सरल गर्नुहोस् भन्ने क्वेसन छ भाइ बहिनीहरू। यो 6B मा 2 मार्क्सको सोध्छ। यसको क्वेसन हेरौँ भाइ बहिनीहरू। ए नम्बरमा छ 4√2 प्लस 5√2 प्लस 7√2 दिएको छ भाइ बहिनीहरू। अब यो चाहिँ सामान्य क्वेसन हो भाइ बहिनी, त्यति गाह्रो छैन, एक लाइनमै उत्तर आउँछ यो। अब √2 छ भने हामीले कमन के लिन सक्छौँ भाइ बहिनीहरू? √2 कमन लिन्छौँ। यहाँ 4 छ, यसमा 5 छ, यसमा के छ 7 छ भाइ बहिनीहरू। √2 सबैमा √2 भयो भने √2 बाहिर कमन ल्याउँ। यहाँ 4 बाँकी, यो √2 आइसक्यो 4 बाँकी, √2 आयो 5 बाँकी, √2 आयो 7 बाँकी भाइ बहिनीहरू। अब हामीले सिधै के गर्न सक्छौँ? √2 4 बाट 5 9 भयो, 9 र 7 16 हुन्छ भाइ बहिनीहरू। अब कति भयो? इन्टु 16 भयो। एडिसन गर्न आउला नि भाइ बहिनीहरू। 7 8 9 10 11 12 13 14 16 हुन्छ। 16 भनेपछि चाहिँ अगाडि 16 राख्नुहोस्, √2 के भयो? आन्सर भयो। एकदम सिम्पल छ भाइ बहिनीहरू, यो चाहिँ कमन नै सकिहाल्यो है जोड्नु। त्यस्तै गरी ख ग गर्नु होला 1 को, त्यस्तै सिम्पल छ। त्यस्तै क्वेसन नम्बर 2 तिर जान्छु भाइ बहिनीहरू। एउटा सल्भ गरिदिन्छु म, सबै गर्न भ्याइँदैन। क्वेसन नम्बर 2 मा पनि के छ? सिम्प्लिफाई नै छ। यसको चाहिँ हामी अलिकति डिफिकल्ट टाइपको छ। बी नम्बरको क्वेसन गर्छौँ, ख नम्बरको। विद्यार्थी भाइ बहिनी अलिकति बुझ्ने प्रयास गर्नु होला। यसमा चाहिँ के छ भन्दाखेरि 16 यहाँ 3 दिएको छ, बाहिर के छ 7 छ, प्लस 2 छ, यहाँ 54 छ भने यहाँ बाहिर के दिएको छ? माथि √को माथि 3 दिएको छ, प्लस 3 छ, √को माथि 3 नै दिएको छ 128 छ, माइनस 4 छ, √को माथि 3 छ, र यहाँ 200 के छ 50 छ भाइ बहिनीहरू। अब यसलाई कसरी सल्भ गर्ने भाइ बहिनीहरू ध्यान दिनु होला। मैले अघिल्लो पाठमा के भनेको थिएँ? √को माथि 3 छ भने, सबैमा 3 छ भने भित्रकोलाई नै टुक्राएर के गर्ने? 3 बनाउने। 3 बनाइसकेपछि के हुन्छ? त्यो बाहिर आउँछ, पावर 3 बनाउने हो। अब कुन कुन सकिन्छ हेर्नुहोस् है भाइ बहिनीहरू, गर्दै जान्छौँ हामी। 7 को 7 भयो, 3 को 3 भयो। 16 लाई कति बनाउन सकिन्छ? कतिको पावर के बनाइन्छ हेरौँ है रफमा। 16 भनेको 2 8 जा 16, 2 4 जा 8, 2 2 जा 4, 2 दुना 4, 4 दुना 8, 8 दुना 16 भयो। अब एउटालाई 2 को पावर क्यू त गर्न सक्दैनछौँ नि, भित्रलाई 2 को पावर क्यू गर्ने, अनि बाँकी के छ 2 छ, इन्टु 2 राखिदिने, प्लस। सजिलो छ यो। यता 3 हुनाले हामीले त्यस्तै गरौँ। नभएको ठाउँमा स्क्वायर गर्ने। यदि यहाँ 3 छैन भने, √को माथि 3 छैन भने स्क्वायर गरेर बाहिर निकाल्ने, माथि 3 छ भने पावर 3 गरेर बाहिर निकाल्ने भाइ बहिनीहरू। त्यति गाह्रो छैन। अब हेर्नुहोस् है, यहाँ 2, यहाँ 3 छ। 54 लाई के गर्न सकिन्छ भाइ बहिनीहरू? 54, 2 दुना 4, 2 7 14, 2 9 के अरे, यसलाई 2 ले जाँदैन भाइ बहिनीहरू, 3 ले जान्छ, किनकि 7 जोड सङ्ख्या नभएको हुनाले 3 ले गयो। 3 9 जा 27, 3 3 जा 9 भाइ बहिनीहरू। 3 3 9, 9 3 27, 27 दुना 54 भयो। अब यहाँ के छ? 3 को पावर 3 टा छ भने 3 को पावर क्युब हो। के अरे 3 3 टा छ, 3 को पावर के हो? क्युब हो, इन्टु एउटा 2 बाई बस्यो, प्लस यहाँ पनि त्यस्तै गर्ने हो भाइ बहिनीहरू। 128 लाई 2 छक्के 12, 2 चौका 8, 2 3 6, 2 दुना 4, 2 कान 2, 2 छक्का 12, 1 बाई बस्छ, 1 2 12, 2 8 16, 2 चौका 8, 2 दुना 4 भाइ बहिनीहरू। 2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना 32, 32 दुना 64, 64 दुना 128 भाइ बहिनीहरू।
अब हेर्नुहोस् है यहाँ पनि कतिवटा क्यू छ हेर्नुहोस् है त 2 3टा छ फेरि के गरौँ 2 को पावर क्यू गरौँ इन्टु फेरि 2 3टा छ फेरि 2 को पावर के गरौँ भाइ बहिनीहरु क्यू गरौँ अनि एउटा मात्रै के बाँकी बस्यो 2 बाँकी बस्यो -4 अब 250 लाई पनि त्यस्तै गर्नुस् भाइ बहिनीहरु यहाँ गर्दिन्छु म हेर्नुस् 2 1 जा 2 2 2 जा 4 2 5 जा 10 भयो अब 2 ले जाँदैन है भाइ बहिनीहरु ल 5 ले जान्छ 5 2 जा 10 5 5 जा 25 5 5 जा 25 5 5 25 25 125 125 दुना 250 भाइ बहिनीहरु अब यहाँ 5 3टा छ भाइ बहिनीहरु 5 को पावर के गर्नुस् क्यू गर्नुस् इन्टु एउटा 2 छ 2 लेख्नुस् सही छ भाइ बहिनीहरु लाइक टुक्राउन सक्नु पर्यो जान्नु पर्यो अब सबै कुरा त सिक्नु पर्छ बेसिक लेभलबाटै सिक्नु पर्छ तपाईहरुले सानो क्लासहरुमा यस्ता कुराहरु पढिसक्नु भएको छ भाइ बहिनीहरु यो सामान्य कुरा हो यो हामीले त्यतिकै जान्नु पर्छ भाइ बहिनीहरु अब हेर्नुस् है त अहिले यहाँ सजिलो भइसक्यो हो फर्मेट सजिलो भयो 7 को 7 2 को पावर क्यू भनेपछि इन्टु 2 बाहिर आयो 2 को पावर क्यू हुनेतिकै बाहिर आउँछ भनेको थिएँ मैले 2 बाहिर आयो यहाँ के भयो त अब 3 भित्र 2 भयो भाइ बहिनीहरु अलि गन्जागोल भयो अलि सफासँग लेख्छु म हेर्नुस् त भाइ बहिनीहरु 7 को 7 2 को पावर क्यू हुनाले एउटा 2 कहाँ आयो बाहिर आयो इन्टु अब यहाँ 3 छ यहाँ भित्र के बाँकी छ 2 मात्रै बाँकी छ प्लस 2 को 2 3 को पावर क्यू एउटा 3 बाहिर आयो अनि भित्र के बाँकी बस्यो अब 2 बाँकी बस्यो प्लस 3 को 3 इन्टु 2 दुईटा क्यू 2 को पावर क्यू एउटा 2 बाहिर आयो 2 को पावर क्यू अर्को 2 बाहिर आयो अब भित्र के बाँकी बस्यो 2 मात्रै बाँकी बस्यो -4 5 को पावर क्यू एउटा 5 बाहिर आयो भाइ बहिनीहरु अनि भित्र के बाँकी बस्यो अब 2 मात्र बाँकी बस्यो यो 3 छ है रुट माथि 3 छ अब हेर्नुस् है भाइ बहिनीहरु 7 दुना 14 3 रुट 2 प्लस 3 दुना 6 3 2 जा 6 हुन्छ नि अनि 3 यहाँ 2 प्लस 3 2 जा 6 6 2 जा 12 3 दुना 6 6 दुना 12 त्यहाँ पनि भित्र के बाँकी बस्यो 3 रुट 2 माइनस 5 चौको 20 के बाँकी बस्यो अब यहाँ पनि 3 रुट 2 बाँकी बस्यो अब कमन आउँछ सबैबाट भाइ बहिनी यहाँ 3 रुट 2 यहाँ 3 रुट 2 यहाँ छ भनेपछि अब के लिनुस् कमन रुट 2 कमन लिनुस् अब के बाँकी बस्छ भित्र यसको 14 बाँकी बस्यो यो आइसक्यो 6 बाँकी बस्यो प्लस 3 रुट 2 कमन आइसक्यो 12 बाँकी बस्यो माइनस 3 रुट 2 कमन आयो 20 बाँकी बस्यो भाइ बहिनीहरु अब यो जोड घटाउ काम गर्नुस् 3 2 छ भने 14 बाट 6 जोड्दा कति हुन्छ 20 हुन्छ हुन्छ नि 14 75 20 हुन्छ 20 10 30 31 32 हुन्छ 32 बाट 20 जोड्दा कति भयो इन्टु 12 भयो 12 3 रुट 2 यति नै आन्सर भयो भनेर हामीले के गर्यौं यहाँ अब 12 अगाडि लेख्यौं 3 रुट 2 लाई पछाडि लेख्यौं आन्सर कति हो त भाइ बहिनीहरु त्यति नै हो यसको एकदम सजिलो छ भाइ बहिनीहरु यदि तपाईहरुले के बुझ्नुहुन्थ्यो भने यहाँ 3 3 3 3 नदिएको भए स्क्वायर गरेर बाहिर निकाल्थ्यौं तर यहाँ रुटको माथि 3 दिएको हुनाले हामी क्यू गरेर बाहिर निकाल्छौं यति हो अरु केही पनि हैन अरु कमनले नि जोड घटाउ गर्ने काम मात्रै हो त्यस्तो डिफिकल्ट केही पनि छैन यहाँ केही हैन 16 लाई 2 को पावर क्यू इन्टु 2 गर्यौं 54 लाई क्यू किन गर्यौं भन्दाखेरि बाहिर निकाल्नलाई यहाँ क्यू भयो हुनाले बुद्धि कसरी जान्ने यहाँ रुटको माथि 3 दिएको छ भने भित्रलाई क्यू बनाउने दिएको छैन भने के गर्ने स्क्वायर गरेर बाहिर निकाल्ने रुटबाट भाइ बहिनीहरु यो बुझ्नु होला यति नै हो यसको त्यति डिफिकल्ट छैन भाइ बहिनीहरु अब क्वेशन नम्बर 3 तिर जान्छु म क्वेशन नम्बर 2 सार्नु होला क्वेशन नम्बर 3 को एकदम सिम्पल छ यो चाहिँ एकदम सर्ट क्वेशनमा सोधिन्छ यो एकदम सजिलो छ क्वेशन नम्बर 3 छ क्वेशन नम्बर 3 मा छ मल्टिप्लाई छ मल्टिप्लाई भनेको गुणन गर्नुहोस् भनेको यसमा दिएको छ एक नम्बर करमा छ रुट 2 इन्टु रुट 5 रुट 2 इन्टु रुट 5 भनेको रुट भित्र एउटै रुट भित्र हाल्दिने 5 दुना 10 हुन्छ रुट 10 भयो बी नम्बरको गरिदिन्छु म एउटा रुट 3 इन्टु रुट 11 दिएको छ अब यसमा एउटै घर भित्र हाल्दिनु भाइ बहिनीहरु त्यति गाह्रो छैन नि एउटै घर भित्र हाल्दा 3 इन्टु के भयो 11 भयो 11 अब कति भयो
11 3 33 यति नै आन्सर हो भाइ बहिनीहरु एकदम सिम्पल छ त्यस्तै गरी सबै क्वेशनहरु गर्न सक्नुहुन्छ त मैले क्वेशन नम्बर 3 को र एउटा लास्ट क्वेशन म गरिदिन्छु क्वेशन नम्बर 3 कै छ एउटा क्वेशन यतापट्टिको साइडमा गरिदिन्छु भाइ बहिनीहरु यो चाहिँ डी नम्बरको क्वेशन छ एउटा हेर्नु होला अलि फरक टाइपको छ यो चाहिँ रुट अन्डर 4 छ अब यसको रुटको माथि चाहिँ के छ भाइ बहिनीहरु 4 छ है अलिकति फरक टाइपको गरेर मैले गरिदिनलाई हो यसमा चाहिँ रुट के छ 2 छ भाइ बहिनीहरु अब मैले अघि नै एउटा भनेको थिएँ एलसीएम लिनुपर्छ भनेको थिएँ नि यस्तो क्वेशनहरु छन् भने हामीले सेम बनाउनको लागि के गर्नुपर्छ एलसीएम लिनुपर्छ यहाँ 4 छ भने यहाँ के हुन्छ 2 हुन्छ 4 र 2 को एलसीएम लिँदा 2 2 जा 4 2 1 जा 2 2 2 जा के हुँदो रहेछ यसको एलसीएम के हुँदो रहेछ 4 हुँदो रहेछ भाइ बहिनीहरु एलसीएम के हुँदो रहेछ 4 हुँदो रहेछ भाइ बहिनीहरु अब 4 हुँदाखेरि यहाँ फोनी चाहिँ केही पनि गर्नु पर्दैन कति सजिलो भयो यहाँ के छ फोनी छ केही गर्नु परेन भाइ बहिनीहरु एकदम सजिलो भयो अब यसमा चाहिँ के गर्ने त उतापट्टि हेर्नुस् इन्टु यता पनि रुटमा के गर्नुपर्छ अब फोनी गर्नुपर्छ भाइ बहिनीहरु 4 गर्दा के हुन्छ अब 2 थियो भने 2 स्क्वायर हुन्छ भाइ बहिनीहरु हेर्नुस् है भाइ बहिनीहरु कसरी भयो म अलिकति बुझाउँछु 2 स्क्वायर कसरी भयो अलिकति बुझाउँछु यो रुट 2 भनेको चाहिँ यहाँतिर गरे मैले रुट 2 भनेको 2 को पावर के हो 1/2 हो भाइ बहिनीहरु बुझ्नुहुन्छ नि 2 को पावर 1/2 हो भने यहाँ पनि रुट 2 निकाल्नुपर्छ यतिबाट अब हेर्नुस् है त यसलाई गर्दाखेरि 2 को पावर 2 माथि जान्छ बाहिरको फोक तल आउँछ 2 1 जा 2 2 2 जा 4 2 को पावर 1/2 भनेको के हो रुट 2 हो त्यसैले हामीले यहाँ के गर्यौं 2 को पावर स्क्वायर गर्यौं भाइ बहिनीहरु किनकि 2 को पावर स्क्वायर गर्दा 2/4 हुन्छ 2/4 भने त्यही के हुन्छ 1/2 हुन्छ 2 को पावर 1/2 भनेको रुट 2 यहाँ पनि के छ रुट 2 छ अब हेर्नुस् भाइ बहिनीहरु यहाँ के भयो 4 को 4 भयो रुट को पावर 4 अनि इन्टु फेरि हेर्नुस् नि यहाँ 4 को 4 भयो 2 2 जा के हुन्छ 4 हुन्छ भाइ बहिनीहरु अब यो एकदम सिम्पल फर्ममा गयो अब गइसकेपछि के हुन्छ भाइ बहिनीहरु अब यहाँ के हुन्छ 4 को 4 हुन्छ 4 चौको कति हुन्छ 16 हुन्छ भाइ बहिनीहरु यति नै आन्सर हो यो त्यति डिफिकल्ट छैन भाइ बहिनीहरु एकदम सिम्पल छ मल्टिप्लाई गर्नुस् 4 मा 4 नै राख्दिनुस् रुट अन्डर 4 4 जा कति हुन्छ 60 हुन्छ भाइ बहिनीहरु एकदम सिम्पल छ यहाँ के गरेको छैन हामीले एलसीएम लिँदाखेरि दुईटैको पावरमा रुटको माथि 4 हुनु पर्छ यहाँ 4 छ अलरेडी परेन यहाँ हामीले 4 राख्यौं 4 राख्दाखेरि 2 को पावर स्क्वायर गर्नुपर्छ किनकि 2 को पावर स्क्वायर गरिनु भए त रुट 2 हुन्छ अनि यहाँ मैले अघि नै उदाहरण दिइसकेको थिएँ गरिसकेको थिएँ अनि 4 रुट 4 को 4 रुट 4 गर्नुस् 4 2 2 जा फेरि के हुन्छ 4 हुन्छ 4 रुट 4 नै भयो अनि 4 को 4 आयो 4 चौको कति भयो 16 भयो हामीले दुईटैलाई के गर्यौं यसको पनि रुट माथि 4 छ यसको पनि रुट माथि 4 छ भने एउटै रुट माथि 4 राखेर यो दुईटैलाई गुणन गरेर राख्न सक्छौं भाइ बहिनीहरु त्यो चाहिँ हामीले बुझ्नु पर्छ भाइ बहिनीहरु यसको यति नै हो अर्को चाहिँ क्वेशन नम्बर 4 छ भाइ बहिनीहरु एकदम सिम्पल छ म यतितिर गरिदिन्छु क्वेशन नम्बर 4 त्यो पनि सरल गर्नुस् भनेको छ क्वेशन नम्बर 4 भाइ बहिनीहरु 4 को ए नम्बर एरिया हेर्नुस् एकदम सिम्पल छ यो पनि 3 रुट अन्डर 18 इन्टु 2 रुट अन्डर 12 भन्ने छ भाइ बहिनीहरु अब यसलाई पनि गर्ने तरिका त्यही हो अब यहाँ चाहिँ रुट छ माथि रुटको माथि केही पनि नभएको हुनाले 18 लाई के गर्ने अब टुक्र्याउने 18 लाई टुक्र्याउँदा के हुन्छ हेर्नुस् है त यहाँ 2 9 18 3 3 9 3 स्क्वायर 2 हुँदो रहेछ 18 भनेको कति रहेछ 3 स्क्वायर इन्टु 2 इन्टु 2 रुट अन्डर 12 भनेको कति हो भाइ बहिनीहरु चाहिँ त 2 छके 12 2 3 6 2 स्क्वायर इन्टु 2 2 स्क्वायर इन्टु सरी 3 अब हेर्नुस् यहाँ 3 इन्टु स्क्वायर हुने बित्तिकै 3 बाहिर निक्ल्यो यहाँ रुटको माथि 3 नदिएको हुनाले यहाँ माथि केही पनि दिएको छैन यहाँ माथि केही पनि दिएको छैन 3 इन्टु हो यो यहाँ माथि केही पनि दिएको छैन त्यही हुनाले स्क्वायर गरेर बाहिर निकाल्ने यस्तो अवस्थामा चाहिँ स्क्वायर गरेर बाहिर निकाल्ने हो 3 स्क्वायर को 3 बाहिर आयो अब रुट भित्र के भएको छु 2 इन्टु इन्टु छ भाइहरु इन्टु नै रहेछ 2 अब फेरि यसको 2 स्क्वायर होइसि बाहिर 2 आयो भित्र के बाहिर बस्छु 3 बाहिर बस्यो भाइहरु अब हेर्नुस् यहाँ 3 3 जा 9 रुट 2 2 2 जा 4 रुट
3 हुन्छ भाइ बहिनीहरू। अब यसलाई कसरी गर्छौँ त हामीले भन्दाखेरि 9 चौको कति भयो 36 भयो, 3 2 जा मल्टिप्लाई हुन्छ 6 हुन्छ, यति नै आन्सर। 9 4 जा 36 एउटै रुटभित्र राखेर 2 × 3 गर्दा के भयो 6 भयो। यसलाई टुक्रायो भने फेरि √2 × √3 नै हुन्छ भाइ बहिनी। जस्तै हेर्नुहोस् त अब यहाँ 6 छ भने 2 × 3 गऱ्यो भने यसलाई छुट्याएर लेख्न नि मिल्छ √2 × √3। त्यही त भएको छ नि भाइ बहिनी, √2 × √3 लाई एउटै भित्र राख्दा के भयो √6 भयो। 9 4 जा 36 9 चौको 36 भयो, आन्सरै त्यति भयो 36 √6 भयो। विद्यार्थी भाइ बहिनीहरू हामी अब फेरि एउटा अन्तिम क्वेसन हेर्छौँ। क्वेसन नम्बर 4 को डी हेर्छौँ भाइ बहिनीहरू। डी चाहिँ अन्तिम क्वेसन हो, यो एकदम सजिलो पनि छ तर हेर्दाखेरि क्वेसन चाहिँ अप्ठ्यारो जस्तो देखिन्छ। √78 into √3 divide √26 √24 छ भाइ बहिनीहरू। यो क्वेसनलाई ध्यान दिनु होला। यसलाई हामीले यतापट्टि गर्छौँ भाइ बहिनी, हेर्नुहोस् √8 एउटै रुटभित्र दुईटालाई राख्छौँ इन्टु 78 रुटभित्र 8 र 78 राख्छौँ इन्टु √3 को √3 हुन्छ डिभाइड यता पनि हामी एउटै भित्र राख्छौँ √26 × 24। यहाँ केही पनि गरेको छैन भाइ बहिनीहरू, एउटै रुटभित्र 8 × 78 गरेको छ, अर्को एउटै रुटभित्र 26 × 24 गरेको छ र √3 लाई छुट्टै राखेको छौँ भाइ बहिनीहरू। अब यसमा हामीले 8 र 78 मल्टिप्लाई गर्दा कति हुन्छ भाइ हेर्नुहोस् 78 × 8 8 8 64 को 4 6 क्यारी हुन्छ 7 8 56 57 59 60 62 हुन्छ 624 हुन्छ भाइ बहिनीहरू। अब यसमा √अंडर कति हुनुभयो 624 × √3 डिभाइडेड 26 र 24 मल्टिप्लाई गर्दा कति हुन्छ हेर्नुहोस् है त भाइ बहिनीहरू 24 6 चौको 24 को 4 2 हात लगायो 4 2 8 9 10 104 6 2 12 को 2 1 क्यारी छ 2 2 4 एक्लै 5 4 2 5 एक्लै 6 फेरि के भयो भाइ बहिनीहरू यहाँ पनि √अंडर 624 भयो। यसले यो क्यान्सल इज इक्वल टु √3 आन्सर। एकदम सिम्पल छ भाइ बहिनीहरू यो, किनकि √3 लाई हामीले छुट्टै राख्छौँ। यो र यो मल्टिप्लाई गर्दा पनि उही 624 आउँदो रहेछ 624 आउँदो रहेछ, यो र यो मल्टिप्लाई गर्दा पनि 624 आएको हुनाले होल क्यान्सल हुन्छ √3 आन्सर हुन्छ। अब हामीले त्यसरी गर्न त मिल्दैन, अनि एउटै रुटभित्र 8 × 78 राख्ने इन्टु √3 फेरि अर्कोमा एउटै रुटभित्र 26 × 24 राख्ने अनि यो र यो मल्टिप्लाई गर्ने बराबर आउँछ, बराबर आयो भने क्यान्सल हुन्छ र बाँकी के हुन्छ √3 हुन्छ भाइ बहिनीहरू। एकदम सजिलो छ र विद्यार्थी भाइ बहिनीले यो सजिलैसँग गर्न सक्नुहुन्छ होला भन्ने आशा राखेको छु। हस् त भाइ बहिनीहरू, एक्सरसाइज 9.2 यति नै गरेर सक्छु आज म, र अर्को दिन म फेरि पुनः 9.3 च्याप्टर लिएर आउनेछु। हस् त म नीलकण्ठ ढुङ्गाना बिदा हुन्छु। भाइ बहिनीहरूले राम्रोसँग पढ्नु होला।